हेलो गाइज, आज हामी चाहिँ स्लोप म्याप चाहिँ प्रिपेयर गर्न गइरहेका छौँ। स्लोप म्याप चाहिँ कसरी प्रिपेयर गरिन्छ डेम फाइलबाट भन्ने कुरा चाहिँ आजबाट हामी चाहिँ सिक्नेछौँ। अब यसको लागि चाहिँ पहिला सुरु हामीलाई डेम फाइल चाहिन्छ, जुन चाहिँ हामीले युसिएस भन्ने क्रिएट हुँदैछ। यो टिम चाहिँ अब कम्प्लिट भयो। यसरी टिम क्रिएट हुन्छ र अब यो एक्स्ट्राको नि हामीलाई काम छैन, त्यही भएर हामीले यसलाई रिमुभ गरिदिँदा हुन्छ। अब यो टिन जुन छ यसलाई चाहिँ हामीले रास्टर फाइलमा लानुपर्ने हुन्छ। टिन टु रास्टर टिन टु रास्टर फाइलमा लगेपछि अब यो जुन एलिभेसनहरू छ नि त्यसलाई चाहिँ हामीले रास्टर फाइलमा लग्ने। रास्टर फाइलमा टिन सिलेक्ट गरौँ। आउटपुट रास्टर कहाँ लगायो नि त भन्दा अरे यसरी रास्टर ओके गऱ्यौँ। यसरी रेस्टर फाइल बन्छ है। तर यो रेस्टर फाइल चाहिँ अघि नै सुरुमा हामीले बनाएको रेस्टर फाइल जस्तो देखिँदैन नि होइन। अरू भनौँ न यो जस्तो देखिँदैन नि। हामीलाई चाहिएको एरिया यो यति बाहिरको एरिया चाहिएको छैन हामीलाई,
त्यसै कारणले गर्दा हामीले फेरि यसलाई अघि सुरु जस्तै के गर्छौँ एक्सट्र्याक्ट गर्छौँ एक्सट्र्याक्ट बाई मास्क तिनलाई नै अब हामीले रिमुभ गर्ने हुन्छ एक्सट्र्याक्ट बाई मास्क यसलाई चाहिँ मास्क गरौँ रेस्टर यो चाहिँ कुनबाट गर्ने भन्दा सेभ फाइलबाट सेभ गर्ने रेस्टर एक्सट्र्याक्ट ओके रेस्टर एक्सट्र्याक्ट गरिदियो र यो रेस्टर गरिदियो भने ल हाम्रो यो फाइल र यो सेभ र त्यो सेभ एउटै छ भने चाहिँ अब यो फाइल यो रेस्टर फाइल पनि हामीलाई काम छैन है यो रेस्टर फाइलको हामीलाई काम छैन अब हामीले के गर्नु पर्यो भन्दाखेरि कन्ट्रोल पनि राख्नु मैले कन्ट्रोल राखेन अब यो रेस्टरलाई चाहिँ हामीले स्लोपमा लगाइन्छौँ रेस्टर टु स्लोप रेस्टर स्लोपमा लान्छौँ यसलाई सिलेक्ट गरौँ कुन रेस्टरमा कुन काम गर्ने भन्दा रेस्टर एक्सट्र्याक्टमा काम गर्ने कलर आउटपुट गर्ने भन्दा फोमा जुन आफ्नो डेजिग्नेटेड फोल्डर छ त्यहीमा के नाम गरौँ स्लोपले गरौँ हामीले यसलाई ओके यसरी चाहिँ भन्छ तर यो हाम्रो के छ भने पिक्सेलेटेड देखेको छ है यो रेस्टरलाई हामीले डिलिट गरिदिउँ यो के छ हाम्रो चाहिँ पिक्सेलेटेड देख्यो तर हाम्रो पिक्सेलेटेड त काम छैन त्यसै कारणले गर्दाखेरि के गर्ने भन्दाखेरि यसलाई चाहिँ प्रोपर्टीमा जाउँ यसको डिस्प्लेमा यहाँ रिसेम्पल ड्युरिङ डिस्प्ले युजिङ भन्ने छ जुन चाहिँ नियरेस्ट नेबर छ त्यसलाई चाहिँ हामीले बाइलिनियर इन्टरपोलेसन बनाउँ अहिलेको डिस्क्रिट डाटाको लागि छ भने यो कन्टिन्युस डाटाको लागि हुन्छ एप्लाई गरौँ ओके गरौँ अब चाहिँ के छ पिक्सेलेटेड हुँदैन यो अब यो हामीले के गर्यौँ भने स्लोप बनायौँ अब यो स्लोपमा चाहिँ हामीले के गर्छौँ भने रिक्लासिफाई गर्छौँ रिक्लासिफाई गर्नुको मतलब के भन्दाखेरि अब यो स्लोप म्यापमा हाम्रो यत्रोवटा के छ क्याटेगोरी छ यो क्याटेगोरीलाई हामीले के गर्छौँ फेरि रिक्लासिफाई गर्छौँ यत्रो क्याटेगोरीमा आफूले डिजायर क्याटेगोरीमा चाहिँ हामीले गर्छौँ यसलाई ढाल्छौँ भने के भन्दाखेरि स्लोपमा काम गर्ने भ्यालु क्लासिफाईमा हामीले कतिवटा काम गर्ने अब बेसिकली के छ स्लोपको केसमा 0 to 50 डिग्री स्लोपलाई चाहिँ के भनिन्छ भन्दाखेरि 0 to 15 डिग्री स्लोपलाई चाहिँ नर्मल एरिया अनि 15 डिग्रीदेखि 30 डिग्रीसम्म स्लोप भएको एरियालाई चाहिँ प्रोडक्टिभ एरिया 30 देखि 45 लाई चाहिँ सेन्सिटिभ र 45 भन्दा माथि धेरै स्लोप भएको एरिया चाहिँ भेरी सेन्सिटिभ एरिया भनेर भनिन्छ त्यही कारण म पनि यसलाई चारवटा ग्रुपमा चाहिँ क्याटेगोराइज गर्छु यो चाहिँ म्यानुअल राख्छु र यो हेर्नु त यहाँ 6 51 26 15 छ तर हामीले के छ 15 डिग्रीको यो सबै डिग्रीमा अहिले हामीले स्लोप क्लियर गर्ने बेला डिग्रीमै छोडिरहेको थियौँ त्यस कारणले यो चाहिँ डिग्रीमै छ र त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले कतिमा चेन्ज गर्नु भने 15 30 45 र 51 यो 45 भन्दा माथि जति राख्ने हुन्छ त्यसैले यसलाई म्याक्सिमम भ्यालु नै छोडिदिउँ के हो 15 डिग्रीको सम्मको एउटा स्लोपलाई स्लोप भएकोलाई चाहिँ एउटा क्याटेगोरी गर 15 देखि 30 सम्मको लागि चाहिँ अर्को क्याटेगोरी राख 30 देखि 45 मा चाहिँ अर्को क्याटेगोरी राख र 45 भन्दा माथिको लागि चाहिँ अर्को क्याटेगोरी राख भनेर चाहिँ हामीले के भन्छ यसलाई चाहिँ रिक्लासिफाई गरियो त्यसरी ओके गरौँ र कलर यो रिक्लासिफाई गरेको स्लोपलाई चाहिँ कलर राख्ने भन्दा CLASSI रिक्लासिफाई गरेर राखिदिउँ यसरी यसरी आउँछ र यसलाई हामीले चाहिँ के भने रिमुभ गर्ने यो स्लोपको हामीले काम छैन यो पनि पिक्सेलेटेड छ यसलाई पनि प्रोपर्टीमा गएर गरौँ यसरी मैले इन्टरपोलेसन गरौँ अब पिक्सेलेटेड हुँदैन अब के भयो त भन्दा अब हामीलाई यो गरियो है अब यो इमेज भनेको यो इमेजहरू जति सबै के छ राष्ट्र इमेज छ राष्ट्र इमेजमा हामीले यहाँ कुन कुन ठाउँ छुट्याउने छ के अरे कुन कुन एरियाले के जनाउँछ भन्ने कुरा चाहिँ फेरि के गर्नुपर्छ देखाउनुपर्छ त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दा राष्ट्र टु पोलिगनमा के गर्ने भन्दा यो राष्ट्र इमेजलाई चाहिँ यसले चाहिँ पोलिगनमा अरू फिचरको रूपमा राखिदिन्छ भ्यालु यसरी हुन्छ है अब यसरी राष्ट्र टु पोलिगन गरियो राष्ट्र टु पोलिगन गरिसकेपछि अब के भयो भने यसले चाहिँ सबैलाई चाहिँ केमा गयो पोलिगनमा लैदियो अब के भन्छ भने अब यो एउटा क्लास 1 को पोलिगनलाई चाहिँ हामीले एउटै पोलिगन क्लास 2 को डाटालाई चाहिँ एउटा अर्को पोलिगन र क्लास 3 को डाटालाई अर्को पोलिगन र क्लास 4 को डाटालाई अर्को पोलिगन गरेर छुट्याउनुपर्छ यहाँ जुन पोलिगन छ तिनीहरूलाई पनि मतलब 15 डिग्री भन्दा कमको पोलिगनहरूलाई एउटै पोलिगन बनाउने 15 डिग्री भन्दा 15 to 30 डिग्रीको लागि अर्को पोलिगन बनाउने त्यसरी नै गरेर त्यसलाई चाहिँ के गर्न सकिन्छ डिसेल गरेर गर्न सकिन्छ
डिजिटलमा इनपुट फिचर भनेको रास्टर टु पोलिगन, आउटपुट फिचर भनेको डिजिटल। अनि ग्रिड कोडमा एप्लाई गर्ने ग्रिड कोड भनेको यो जुन माउसले हाइलाइट गरिरहेको छ त्यो चाहिँ ग्रिड कोड 1 2 3 4 हामीले जुन रिक्लासिफाई गरेको थियौँ त्यो चाहिँ ग्रिड कोड। र अब चाहिँ के गर्ने यसलाई ओके गरिदिउँ, यो पनि फाल्दिउँ, रिमुभ, रास्टर टु पोलिगन पनि रिमुभ। अब चाहिँ के भयो भने एउटै लेभलको एउटै क्याटेगोरीभित्र पर्ने पोलिगन एउटा भन्यो। अब यसलाई चाहिँ हामीले के गर्ने हुन्छ, यसलाई चाहिँ अब सिम्बोलोजी चेन्ज गर्ने, सिम्बोलोजी क्वान्टिटी क्याटेगोरी ग्रिड कोड कलर ऱ्याम्प पेज गरिदिउँ, एड अल भ्यालुज 1 2 3 4 है। अनि एप्लाई ओके। ल यो चाहिँ हाम्रो नर्मल स्लोप म्याप। अब 1 भनेको नर्मल एरिया भयो, नर्मल एरिया जुन चाहिँ त्यस्तो खासै प्रोडक्टिभ हुँदैन। 2 भनेको प्रोडक्टिभ एरिया, 3 भनेको सेन्सिटिभ एरिया र 4 भनेको चाहिँ के छ भेरी सेन्सिटिभ एरिया देखिन्छ। अब 1 लाई हामीले कलर चेन्ज गर्न सकिन्छ, के राख्ने भन्दाखेरि यस्तो राख्दिउँ। अब 2 भनेको प्रोडक्टिभ एरियालाई चाहिँ ग्रिनमा राख्दिउँ, जुन चाहिँ हामीले केमा राखिन्छ यो वाला ग्रिन राख्दिउँ। 3 भनेको ऊ एरिया त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने अलिअलि रेडिस कलर यस्तो राख्दिउँ। 4 भनेको चाहिँ पहिलो राख्दिउँ के अरे डिस्टिङ्क्ट हुनु पऱ्यो होइन, त्यसै कारण म यस्तोमा राख्छु। यो भनेको चाहिँ हाम्रो स्लोप म्याप हो। र अब हामीले चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ, लेआउट भ्यूमा गएर यसलाई एडिट गर्न सकिन्छ। लेआउट चाहिँ यसको म्यापको फर्ममा लान सकिन्छ है। म्यापमा सरसर चाल्छु देखाइदिन्छु। यसलाई चाहिँ यसले सार्ने, अब यसरी चाहिँ सार्ने यता। अब हामीले यसमा चाहिँ के राख्ने, नर्थतिर राख्नुपर्छ, जुन चाहिँ इन्सर्ट गरेर राखिन्छ नर्थतिर। अब नाम राख्न सकिन्छ टेक्स्ट, यसलाई म नेपालीमा राख्छु प्रीति प्रीति प्रीति। कोट नगरपालिका नगरपालिका यसरी चाहिँ मैले राख्छु। यसलाई बोल्ड बनाइदिउँ, अन्डरलाइन गरिदिउँ। र यसलाई चाहिँ अब चाहिँ के गर्ने, यसलाई मैले के गर्ने गैडाकोट नगरपालिका कुरो इनपुट गरेँ। अब म के इनपुट गर्छु भन्दाखेरि के इन्सर्ट गर्छु भन्दाखेरि स्केल बार, यो चाहिँ डेमोको लागि हो, त्यो मैले केही नहेरिकन हालेछु। अब ऊ चाहिँ आफूले हाल्दाखेरि चाहिँ स्केल मिल्ने गरेर हाल्नुपर्छ। अब अनि इन्सर्ट, अब म यो चाहिँ स्केल टेक्स्ट हाल्छु, जुन चाहिँ मेरो यो सर्ट सुट गर्छ। अब म के गर्छु, कोअर्डिनेट हाल्छु, कोअर्डिनेट सिस्टम यसरी म फ्लिप गर्छु। फ्लिप लेफ्ट यता लगेर यसरी राख्छु। अनि अब हाम्रो काम के छ भन्दाखेरि लेजेन्ड हाल्नु पर्यो। लेजेन्डमा के इन्भल्भ गर्ने आफ्नो कुरो हो। म चाहिँ कन्ट्रोल इन्भल्भ गर्दिनँ, यो इन्भल्भ गर्दिनँ। यसलाई चाहिँ इन्भल्भ गरौँ, यसरी इन्भल्भ गरौँ। डिजल्भ, कन्ट्रोल डिजल्भ, यसलाई यता है। र नेक्स्ट लेजेन्डलाई म नेपालीमा लेख्छु, जुन चाहिँ
सङ्केत हुन्छ नेक्स्ट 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 फिनिस यसरी लिँदै आउँछ र यसलाई चाहिँ म यता राख्नु पर्यो यसलाई चाहिँ म के गर्छु कन्भर्ट टु ग्राफिक्स अनग्रुप फेरि अनग्रुप फेरि गरेपछि हरेक सबै के हुन्छ छुट्टा छुट्टा सिङ्गल युनिट ग्रुप भन्छ यसलाई म के गर्छु प्रिटीमा लगेर चेन्ज गर्छु र यसको साइज पनि बढाउँछु सङ्केत यो मलाई चाहिएन म डिलिट कोड मलाई चाहिएन डिलिट अनि यसलाई म अलि माथि लान्छु यसलाई अलि माथि लान्छु यसलाई अलि तल ल्याउँछु यसलाई नि माथि लान्छु एकता यसलाई नि माथि लान्छु एकता माथि लान्छु एकता यसले तल लान्छु एकता र यसरी अब यसको नाम पनि चेन्ज गर्न मिल्छ राख्न सकिने भयो र अहिलेको लागि यति थ्याङ्क यू फर वाचिङ